जय होस् हौवा। हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्रबन्धुज्यूहरू नमस्कार तथा हार्दिक स्वागत। अभिवादन पनि। सदाका झैँ आध्यात्मिक प्रवचन भाग 5 मा जीवन के हो सन्दर्भ सेरोफेरोमा हामी आइपुगेका छौँ। यसै सन्दर्भमा आज हामी समक्ष भएकै घटना परिघटनाहरूलाई सँगालेर तपाईहरू समक्ष प्रस्तुत गर्न आइरहेको छु। कुनै कमी कमजोरी भुल त्रुटि भएमा क्षमा याचना सुझाव सल्लाह म अपेक्षा राख्दै आज हाम्रो रोग के हो, रोग कसरी हुन्छ भन्ने सन्दर्भमा आइसकेका छौँ। र यो भन्दा अगाडिको चौथो भागमा पनि रोगको विषयमा हामीले केही रोगकोहरू विषयमा हामीले भनेका छौँ, हामीले बुझेका कुराहरू हामीले भनेका छौँ। र यसै सन्दर्भमा आज हामीलाई चासोको विषय छारे रोग। छारे रोग भनेको प्रचलित भाषा हो अथवा तपाईँ हाम्रो समाजको र मृगी रोग कसैले भनेको छ र यसलाई मेडिसिन साइन्सले यसलाई एपिलेप्सी भनिएको छ। जुन एपिलेप्सी यो छारे रोग या मृगी रोग र तपाईँ हाम्रो गाउँघरमा कसैले धामी धनन्तरी ओजा बिजुवाहरूले यसलाई जङ्गलीको बिरामी पनि भनेर भनिएको छ। यो कसरी हुन्छ यसै सन्दर्भमा आज हामीसँग तपाईँहरूको सामु म उपस्थित भएको छु। जुन मैले आज 26 वर्षको अन्तरालमा गरेको अनुभवहरू यस्तो खालको मैले बुझेको छु, यस प्रकारले बुझेको छु। जुन यो जङ्गली रोग अथवा जङ्गली देउले भएको भनेर भनिएको छ। कतिपय कुराहरू हामीले तथ्यहीन आधारहीन पनि हामीले समाजमा बोलिरहेका छौँ, त्यही कुरा सुनिरहेका छौँ, त्यही कुरा बुझिरहेका छौँ। यसमा अन्तर्वस्तु के फरक रहेछ भनेर यहाँले बुझिदिनुहोस्। यस सन्दर्भमा जङ्गली छारे रोग अथवा एपिलेप्सी आजसम्मको अध्ययनमा लगभग मैले 10,000 मान्छेहरूलाई मैले रिसर्च गर्दाखेरि के पत्ता लगाएँ भने यी दुई प्रकारका हुँदो रहेछ। एक प्रकारको भन्दा पनि रोगको लक्षण म पहिला तपाईहरूलाई भन्छु। यसको लक्षण के हुँदो रहेछ भने जस्तो हात खुट्टा बौडिँदै गएर थरर कामेर ढल्ने अनि दाँत बाँधिने, आँखा घुमाउने, कम्पन दिने, यो प्रकारको एक प्रकारको हुन्छ। अर्को प्रकारको ज्वरो आउने, ज्वरो धेरै आउने। ज्वरो आउँदाखेरि विशेष गरेर छाती र टाउको सम्मको मात्रै केन्द्रीकृत हुने, कुइनादेखि उँधो चिसो हुने, घुँडादेखि उँधो चिसो हुने, यस्ता प्रकारको फिभर ज्वरोबाट बेहोस हुने। बेहोस हुँदाखेरि पुरै हातखुट्टा चारैवटा हातखुट्टा फाल्दै दाँत किट्दै आँखा फनफन घुमाउने र बेहोस हुने अवस्था हुन्छ। र यो अवस्था कति कारणले के भएर हुन्छ भन्ने विषयमा दुईटा प्रकार मैले देखेँ। एउटा प्रकार डक्टर मेडिसिन साइन्सले मानिसको एमआरआई, एक्सरे, सिटी स्क्यान इत्यादि गरेर पत्ता लगाएको छ। त्यसलाई चाहिँ वर्म्स हुन्छ भनेको छ। जुका एक प्रकारको ब्रेनमा जुकाको कारणले भएको कारणले यसो भएको भन्ने तथ्य छ। जस्तो जुकाले फुल पारेको हो भन्ने पनि तथ्य छ। र वर्षौँ वर्ष औषधि प्रयोग गरिरहेको अवस्था पनि देखिन्छ। र अर्को केही भएको छैन,
सिटी स्क्यान एमआरआई गर्दा पनि केही देखिँदैन, ती त्यस्ता मानिसका पनि सेम सिन्ड्रोम उहाँको जुन भनौँ लक्षण एउटै प्रकारको हुन्छ, तिनै एउटै प्रकारको लक्षण भए तापनि किन फरक भयो रोग, यसै विषयमा आज हामी जाउँ र जुन फरक लक्षणलाई चाहिँ हामीले हेर्नुपर्छ स्पिरिचुअलिटी सिस्टम। यो चाहिँ यो आत्मिक तरिकाले अथवा फरक औषधिभन्दा फरक तरिकाले यसलाई हेर्नुपर्ने हुन्छ र यो रोग दुईटै रोग निको हुने नै हो। यदाकदा गाउँ समाजमा मित्रबन्धुज्यूहरू तपाईहरूलाई त्यस्ता किसिमको समस्या भएको भए पनि यहाँले सम्पर्क गर्नुभयो, कुनै आपत्ति छैन। यो समस्या समाधान हुने नै रोग हो। यो नर्मल मैले चाहिँ अहिलेसम्मको 10,000 मान्छेहरूमा नर्मल रूपमा मैले हेरेको छु र यो ठिक पनि हुने कुरा हो, सञ्च पनि हुने कुरा हो, विषेक पनि हुने कुरा हो। यसमा कुनै दुविधा छैन। यदि मेडिसिन साइन्सले हेर्ने हो भने त्यही सिस्टमले जाँदा पनि हुन्छ। यदि मेडिसिन साइन्सबाट पनि ती त्यस्ता रोग ठिक भएको छैन भने ती रोग स्पिरिचुअलिटी सिस्टम आत्मिक तरिकाले आएको हो भन्ने बुझ्नुपर्छ। आत्मिक तरिकाले आएको मान्छेको लक्षण के हुन्छ भने सुरुमै उसलाई जीव आलस्य हुने, भारी हुने, सपना बिग्रिने र उनका अनुहारको चेहराहरू, कलरहरू, रङहरू फरक हुँदै आउने, यसो हुँदै ऊ चाहिँ नैराश्यता हुने, ऊ डिप्रेसनका रोगी जस्तो देखिन सुरुवात हुन्छ। विशेष गरेर यो रोग चाहिँ औँसी र पूर्णिमा, विशेष गरेर मान्छेलाई पञ्चमी, एकादशी यी तिथिमा विशेष गरी मान्छेलाई समात्ने हुन्छ अथवा च्याप्ने हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि जुन ज्योतिषशास्त्रको भनाइअनुसार धरतीमा ऊर्जा, धरतीको ऊर्जा, आकाशको ऊर्जा, सूर्यको ऊर्जा र चन्द्रमाको ऊर्जाको प्रभाव जब मान्छेमा प्रत्यक्ष रूपमा उसको शरीरले स्वतस्फूर्त लिएर आफूमा सहजता ल्याउन सक्दैन, त्यस्ता मानिसलाई यस्ता प्रकरणको हुन्छ भन्ने एउटा मेरो आफ्नो बुझाइ हो। र ज्योतिषशास्त्रकै भन्ने हो भने यो ग्रहको भाव अन्तर ऊर्जामा जाँदाखेरि यो प्रकरणको बिरामी हुन्छ भन्ने पनि एउटा भनाइ छ। तर वास्तवमा भन्नुपर्दा जो बिरामी छ, जो इपिलिप्सी त्यस्ता किसिमको छारे रोग भएको बिरामी कहिले पनि उसको सपना राम्रो हुँदैन कि उसलाई मरेको मान्छेहरूले अहिलेसम्मको अनुभव मैले बुझेको कुराहरू सङ्कलन गरेको तथ्यहरू चाहिँ यस्तो छ। उसको सपना बिग्रिने, ऐठान पर्ने, राति कोही आफन्तै चिने जानेका मान्छेहरू, छोरी मान्छे या छोरा मान्छे, कुनै पनि मान्छेहरूले उसलाई एकदमै आएर थिच्ने र उसलाई सास बन्द गर्ने, मार्न खोज्ने, अथवा हतियारधारीहरूले उसलाई खेद्ने, अथवा उसलाई एकदमै जोखिम सिङदा र नङ्ग्रा भएको हतियारले वस्तुहरूले, जनावरहरूले आक्रमण गर्ने, अथवा मरेको मान्छे देख्ने, अथवा उसले चाहिँ कालो मान्छे आएर छोपेको अवस्थामा जब त्यस्तो परिस्थिति उसको सपना देखेपछि ऊ बेहोस हुने, होस हराउने, चेत हराउने त्यस्तो प्रकरणको हुन्छ। र यो चाहिँ के हो भन्दाखेरि शारीरिक जब रगत र जुन मुटु र दिमागमा जुन ब्रेनले दिनुपर्ने जुन 14 हल्सदेखि 24 हल्ससम्मको करेन्ट जुन इसिजी, इइजी भन्ने मिसिनले नापिदो रहेछ, मुटुलाई नाप्ने र ब्रेनलाई नाप्ने मिसिनहरूले नाप्दा रहेछ। यो चाहिँ मेडिसिन साइन्सको तथ्य प्रमाण हो। र यसबाट के उपलब्ध अथवा के ज्ञान प्राप्त हासिल गर्न सकिन्छ भन्ने विषयमा मैले बुझ्दाखेरि चाहिँ जब ब्रेनको जुन मुटु र हाम्रो दिमागबाट 14 हल्सदेखि 24 हल्ससम्म
करेन्ट उत्पादन हुन्छ। तिनै करेन्टले शरीरको रक्त सञ्चारदेखि हरेक हाम्रो कोषहरूलाई, सेलहरूलाई एक्टिभ गरेर ऊर्जनशील बनाएर हामीलाई सहजता दिँदो रहेछ। त्यो चाहिँ मिली सेकेन्ड रोकिन्छ। मिली सेकेन्ड रोकेको कारणले गर्दाखेरि मानिस बेहोस अवस्थामा हुन्छ र ऊ होसमा आउनलाई, उसको रक्त सञ्चारलाई प्रवाह गर्नलाई उसको हात खुट्टाहरू जोडसँगले फ्याँकेको हुन्छ, अत्यन्तै बल गरेको हुन्छ। कसैको दिशै आउने हुन्छ, कसैको पिसाबै गर्ने गरिकन बल गरेको हुन्छ। यो नराम्रो भन्न हुँदैन, किनभने ऊ बाँच्नको लागि पुनः आफ्नो शरीरलाई नियन्त्रण अथवा परिचालन, सञ्चालन गर्नको लागि आफ्नो पार्ट अफ बडी अङ्गहरूले, नसाहरूले काम गरेको हो। त मित्र बन्धुज्यूहरू, त्यसरी तपाईँहरूलाई कोही बच्चाहरू, कोही उमेरको हदमा, कोही महिला पुरुष यसको हद हुँदैन। जो कसैलाई पनि लाग्न सक्छ, जो कसैलाई पनि हुन्छ। यसको सामान्य तरिकाले समाधान गर्न सकिन्छ। यो प्रविधि छ, एक प्रकारको यसमा पनि सफ्टवेयर छ, जुन सफ्टवेयर मैले आजसम्म अभ्यास गरेको सफ्टवेयर तथ्यगत छ, विज्ञान सम्बद्ध छ, मैले गरिरहेको छु, सबैले राम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि यी छारे रोग, एपिलेप्सी भन्ने रोगलाई हामीले धेरै चिन्तित भएको समाजमा म देख्छु। जति पनि म कहाँ आउनुभएको बिरामीहरू, सगरमाथा हिमाल चढ्ने आरोहीहरू समेत म कहाँ आउनुभएको छ। विभिन्न हिमालमा चढ्ने आरोहीहरू आउनुभएको छ। विभिन्न तह तब्काका वर्गका पदीय मित्र बन्धुजीहरू आउनुभएको छ। हाम्रो कतिपय इन्सपेक्टर साहबहरू, प्रहरी प्रशासनको सही साहबहरू अथवा जवानहरू, सशस्त्र प्रहरीको, सेनाको मित्र बन्धुजीहरू पनि आउनुभएको छ। उहाँहरू पनि अहिले राम्रो हुनुहुन्छ। त्यसो भएको कारणले आज 14 वर्ष भयो औषधि खाएको, 15 वर्ष भयो औषधि खाएको, ठिक भएको छैन भन्ने मान्छेहरू पनि आउनुभएको छ। मैले त्यस्ता किसिमको अध्ययन गर्दा गर्दै यो 10औँ हजार 20औँ हजारमा मसँग रेकर्ड डाटा पनि छ र यसैसँग जोडेर मैले जो गरेको कुराहरू छ। त्यसैले गर्दा एपिलेप्सी जुन छारे रोगलाई नर्मल्ली कुकुर दाइनोको जरा र असुरो जुन यो भनौँ पारिजात जस्ता कुराहरू, अलिकति बेलको जरा, अश्वगन्ध, कुरिलो जस्तो चिजहरूको भनौँ हाडे बदाम, देशी बदाम र भनौँ न यो ओखरको दिउल दाना भित्रको गुदी, यस्ता प्रकारको काजु जस्ता प्रकारको पनि मानसिक चेतनालाई एकदम ऊर्जनशील बनाउने खाद्य वस्तुको पनि आवश्यकता हो। तर यही सबै थोक चाहिँ होइन, केही प्रयोग गर्न सकिन्छ। यसले पनि केही नियन्त्रण गर्दछ। जो एपिलेप्सी, जो छारे रोग भएको कोही व्यक्तित्व हुनुहुन्छ भने पनि त आदरणीय मित्र बन्धुज्यूहरू, तपाईँहरू नहात्तिनुहोला, तपाईँहरू दुखित नभन्नुहोला। र यहाँहरूले औषधिमा, आयुर्वेदमा अथवा हाम्रो सामाजिक अथवा परिवेशमा हामीले गरिने विषय यी नै हुन्। यी मेडिसिन साइन्सको विषयमा चाहिँ म विज्ञता छुइनँ, त्यसैले यसमा म बोल्न हुँदैन। जुन मेरो अनुभूत र मैले अनुभव गरेको कुराहरू मात्रै यहाँहरूसँग सेयर गर्नुपर्छ मैले। यस्तै गरेर छारे रोगको विषयमा आज यति नै हामी गरौँ र दोस्रो हामी रोगको विषयमा जाउँ। आज मैले 3टा रोगको विषयमा मैले सोच बनाएको हो। त्यसमध्येमा छारे रोगको विषयमा यहाँलाई कुनै जिज्ञासा छ भनेदेखि यहाँहरूले सोध्न सक्नुहुनेछ। र दोस्रो हामीले लागौँ दम। दम मानिसहरूलाई एक प्रकारको खोकीबाटै सुरुवात हुने, रुगामार्गीबाटै सुरुवात हुने रोग हो भन्ने मलाई लाग्छ। र यो चिसोको मात्राले शरीरलाई यदि पाचन भएन, शरीरको रगत र इम्युन सिस्टमले पाचन गरेन भने चिसो कारणले गर्दाखेरि मान्छेलाई सास बढ्ने, अधिक सास बढ्ने, खोकी चल्ने हुन्छ। र यो पनि मैले फोक्सोको क्यान्सर भइसकेको, दम क्यान्सर भइसकेको बिरामी पनि मैले हेरेको छु। यो पनि हामीले सामान्य नै लिनुपर्छ। यो पनि 10औँ हजारभन्दा बढी हामीले हेरिसकेको
गरिसकेका छौँ र यो सकभर यो दम रोगीलाई जब शरीरमा अम्लीय पदार्थ जुन अल्कलाइन नभएर एसिडिक हुने भोजनहरू तपाईँ हामीले प्रयोग गर्नु हुँदैन। दही, अमिलो, बट्टाका चार र खोर्सानी यावत कुराहरू हामी जोगिनुपर्छ। सकेसम्म माछा मासु, मद्यपानमा जाँड रक्सीहरू अनि कोल्ड ड्रिङ्क्सहरू, कोल्ड स्टोर गरेको कुनै पनि सामानहरू, जङ्क फुडहरूलाई प्रयोग गर्न नगर्दा सबभन्दा उपयुक्त। र यो दुईटा प्रकरणले यो रोग पनि मैले देखेको छु। कसैको सपनामा मरेको मान्छे देख्यो, मसिना बच्चाहरू देख्यो र उसले भिर खोला पाखा पहिरो र रात परेको अँधेरो भएको सपना देख्दै गयो भने पनि यो रोग कसैलाई लागेको अवस्था म देख्छु। र यो दम रोग भनेको सामान्य रोग हो। तपाईँ हामीलाई जहाँ रोग लागेको छ प्रकृतिले त्यही औषधि पनि दिएको छ। यो बुझ्नुपर्छ तपाईँ हामी प्रकृतिभन्दा टाढा छैनौँ। मैले पहिला पनि प्रकृतिको स्रोत मानव हो भनेर मैले एकचोटि भनेको पनि छु होला। यो प्रकृतिको हामी स्रोत हौँ, त्यसैले हामी प्रकृतिमै विलय हुन्छौँ। प्रकृतिले नै हामीलाई औषधि पनि दिएको छ, हरेक कुरा दिएको छ भने बुझ्नुपर्छ मित्र बन्धुज्यूहरू। त्यसो भएको कारणले गर्दाखेरि जस्तो दम रोगलाई नर्मल्ली हामीले प्रयोग गर्दै आएका ऐसेलुको जरा, कालो निगुरोको जरा, भनौँ थाकलको जरा, त्यसपछि हाम्रो यो रुदिलो, अपमार्ग, लज्जावती, तुलसी, भनौँ यो के भन्छ पारिजात र गुवाँलोको बोक्रा, टोटलाको बोक्रा, अनि त्यसपछि सोमलता, अभिजाल, भृङ्गिरास जस्ता चिजहरूलाई मात्रा मिलाएर यदि सेवन गर्यौँ भने दम रोग नभएर जुन हाम्रो फोक्सोमा रगत फिल्टर गर्दाखेरि रगत फिल्टर भएर जान्छ, बाँकी रहेको पानी फोक्सोमा रहेको हुन्छ, त्यो युरिनमा जानुपर्छ। त्यो जान नसक्दाखेरिको अवस्थामा दम रोग लाग्ने हो, फोक्सोलाई फुलाउने हो र त्यही पानी जमेको कारणले ब्रोन्काइटिस र दम जस्ता रोग, खोकी जस्ता रोग लाग्ने हो। यसलाई यस्ता जुन जडीबुटी, झारबुट्टा यस्तो पदार्थले चाहिँ हाम्रो शरीरमा गएर युरिनमा फिल्टर गरिदिन्छ, रगतलाई सफा गरिदिन्छ, पिसाबलाई सफा गरिदिन्छ, अक्सिजनको भनौँ पोइन्टमा गएर अक्सिजनलाई सही दिशामा उपभोग गर्ने अवसर दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यदि तपाईँहरूको हात खुट्टा सुन्ने रोग छ भने पनि यही प्रयोग गरिदिनुहोस्। जुन दम रोगलाई प्रयोग गर्ने औषधि नै हात खुट्टा सुन्निएकोलाई प्रयोग गरिदिनुहोस्। यसले किडनीलाई पनि सपोर्ट गर्छ, किडनीलाई फिल्टर गर्ने अवसर दिन्छ। त्यसो भएको कारणले शरीरमा हामीले सबैभन्दा महत्त्वपूर्ण विषय हामीले रगत र पानीको र अक्सिजन हावाको जब ब्यालेन्स हुन्छ तबसम्म हाम्रो इम्युन सिस्टम पनि बलियो हुन्छ र हामीलाई रोग लाग्दैन। यदि त्यस्तो भएन भनेदेखि हामी सदा रोगी भएर बस्नुपर्छ। त्यसैले दम पनि त्यति ठुलो रोग होइन। हामीले दमलाई विचार गर्नुपर्छ। यदि खोकी रुगाबाट सुरु भयो कि या कहाँबाट सुरु हो? यदि रुगाबाट भए रुगाकै उपचार गर्ने। यदि रुगा खोकी हुँदै यदि श्वास प्रश्वासमा असर हुन थाल्यो भनेदेखि मित्र बन्धुज्यूहरू तुरुन्तै हामी चिकित्सा डाक्टर कहाँ सल्लाह लिएर तपाईँ गइदिनुहोस्। यदि त्यो पनि अवस्था रहेनछ भने तपाईँ पक्कै पनि आफूले बुझेर खोजेर अनाधिकृत ढङ्गले होइन, नियमित ढङ्गले
बुझेर झारपात सेवन गर्दा पनि तपाईहरुलाई सुयोग्य हुनेछ। मेरो आफ्नो बुझाइ हो, मेरो आफ्नो अभ्यास हो। त मित्र बन्धुज्यूहरू, आज के छ भनेदेखि हामी शारीरिक रोग जीवन के होको शारीरिक रोगको हामीले दम र हामीले शारीरिक रोगको विषयमा हामी केही कुराहरू तपाईहरुसँग मैले शेयर गरेको छु। म निरन्तर यसरी नै तपाईहरु समक्ष हरेक मैले अनुभव गरेको अनुभूत गरेको मेरो आफ्नो शेयर गर्नेछु। त्यसै भएको कारणले मैले तपाईहरुलाई पनि के अनुरोध गर्छु भने अनुभव गर्नुहोस्, अनुभूत गर्नुहोस्। संसारको महान ज्ञान यही हो अथवा जिउने ज्ञान यही हो। यदि अनुभूत र अनुभव बिनाको यदि हामीले सुनेर हामी त्यही कुरालाई नै पछि लाग्यौँ भने जीवन पर्यन्तसम्म तपाईँ हाम्रो जेनेरेसन वंशानुगत क्रममा पनि हाम्रो तपाईँ हाम्रो वंशलाई पनि अभिशाप बन्नेछ। त्यसैले गर्दा मित्र बन्धुज्यूहरू, अरेको कुरा र होको कुरा सुनेको कुरामा मात्रै विश्वास नगर्नुहोस्, अभ्यास गर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस्, जुन अनुभव गर्नुहोस्। र कसैले आफूले अनुभव गर्न पाइएन भने कसैले भनेको कुरालाई आफूले साँच्चीकै अनुभव गरे जस्तो अनुभूत गर्नुहोस्। यही हो जीवन, यही हो स्वास्थ्य। त मित्र बन्धुज्यूहरू, आज तपाईहरुसँग म बिदा माग्ने अनुमति चाहन्छु। जय होस्। हुवा अनलाइन टेलिभिजनको प्रस्तुता जीवनजित राईज्यूलाई पनि मुरी धन्यवाद। यहाँलाई पनि पुनः नमस्कार, हार्दिक स्वागत तथा धन्यवाद, अभिवादन। जय होस्।